यता मेरो वाइफ अगाडि अगाडि हेलो गुड मर्निङ नमस्ते भनेको है नमस्ते मैले सिकाउनु पर्छ यता एकपल्ट फेरि नमस्ते भन हेलो गुड मर्निङ नमस्ते सबैजनालाई भेरी गुड भयो आजको मौसमको बारेमा भनिदेऊ के कसो छ दामी छ दामी कस्तो दामी भन्नाले पानी पनि परेको छैन घाम पनि लागेको छैन शीतल छ मर्निङ फर्किनु भयो घाम चाहिँ लाग्छ होला आज हँ? आज घाम चाहिँ मजाले लाग्छ त्यही त यस्तै मौसम भयो भने चाहिँ मजा आउँछ नि त बडी त अघि जानुभयो के हो परी त फर्किँदैन होला हँ? फर्किँदैन होला दुई भाइ के गरेको गोली खेल्नु आँटेको ए बुट लगाएको तिमीहरूको कुन चाहिँ कन्ट्री हो कुन चाहिँ कन्ट्री हो ए हेलो गुड मर्निङ अनि नमस्ते र स्वागत छ जति पनि मेरो च्यानल हेरिरहनुहुने साथीहरूलाई है साथीभाइ र आजको हाम्रो मौसमको बारेमा भन्नुपर्दा है एकदमै मौसम क्लियर छ होइन आकाशमा बादल चाहिँ छाइरहेको छ तर पानी चाहिँ परेको छैन है त्यही भएर आज फेरि हामी मर्निङ वकको लागि निस्किसकेको छु र मैले भिडियो नबनाएको पनि है लगभग 1 हप्ता भइसकेको थियो है साथीभाइ 1 हप्ता किन भयो भन्दा चाहिँ हाम्रो चाहिँ यहाँ लाइट थिएन होइन त्यही भएर एकदमै ठुलो ड्यामेज भएको थियो होइन त्यसले गर्दा चाहिँ लाइट थिएन र भिडियो बनाउनु पनि पाएको थिएन र आज के मैले हिजो पनि एउटा भिडियो चाहिँ हालेको छु मैले अस्ति बनाइरहेको थिएँ होइन त्यसलाई मैले हिजो अपलोड गरेर हालिसकेको छु र आज पनि फेरि मैले मौका पाएँ भिडियो बनाउने र आज फेरि पनि म अपलोड गरिरहेको छु साथीभाइ तपाईँहरूले चाहिँ सोच्नु भएको थियो होला कहाँ गयो है तर प्रब्लम चाहिँ त्यही थियो मेरो लाइटको त्यसले गर्दा चाहिँ भिडियो पनि बनाउनु पाएको थिइनँ अनि साथीभाइकोमा पनि जानु पाएको थिएन एकदमै सुक्खा छ आज मौसम यता मेरो वाइफ अगाडि अगाडि हेलो गुड मर्निङ नमस्ते भनेको है नमस्ते मैले सिकाउनु पर्छ यता एकपल्ट फेरि नमस्ते भन हेलो गुड मर्निङ नमस्ते सबैजनालाई भेरी गुड
भयो आजको मौसमको बारेमा भनिदेऊ के कसो छ दामी छ दामी कस्तो दामी भन्नाले पानी पनि परेको छैन घाम पनि लागेको छैन शीतल छ मर्निङ फर्किनु भयो घाम चाहिँ लाग्छ होला आज हँ? आज घाम चाहिँ मजाले लाग्छ त्यही त यस्तै मौसम भयो भने चाहिँ मजा आउँछ नि त बडी त अघि जानुभयो के हो बडी त फर्किनु हँ? Good morning, बहिनी Good morning. स्यासे भएर बोल्नु सक्दैन दाइले मर्निङ दा त्यही त हौ है तर आज त पर्दैन होला हौ है गुड मर्निङ बडी आमामा लो हामी खै 50-50 भोलि हौ ल होइन राम्रै हो नि हौ दामी होइन हो म चाहिँ भोलि खोज्छु अब भोलि हो र त्यही त ढिलो भयो आज हुन्छ जानुहोस् ल 50-50 भनेको बडीलाई झन्डै पिसायो त अहिले बिचरा हँ के हुन्छ त्यहाँ खोज्यो भने घाममा सुक्खा दिनमा आउनुपर्छ हौ सुक्खा दिन भनेर चाहिँ यो शीतहरू पनि उयो भइसकेको क्या हौ गुड मर्निङ दाजु छिटो आउनु भएछ त हौ ए हामी चाहिँ आज अलिक ढिलो भयो हजुर त्यही त मान्छेहरू सुत्दैन थियो सुत्दैन रहेछ मान्छेहरू है हामीलाई मात्रै रहेछ निद्रा लाग्नु हो मर्निङ दाजु फर्किनु भएको
मर्निङ ए हवस् हुन्छ फेरि भोलि भने हजुर हुन्छ मर्निङ दाजु फर्किनु भयो त हौ है आम्मामा हामी पो ढिलो भएछ हौ आज साह्रै ढिलो भएछ गुड मर्निङ गुड मर्निङ दाजु हामी ढिलो भएछ आज हजुर दिन राम्रो छ नि आज एकदम मजाको भइरहेको छ दिन आज चाहिँ सबै फर्किनु पनि हुँदैछ है म कतिहरू एक्सर्साइज गर्नु हुँदैछ अलिकति ढिलो भएछ निस्किनु चाहिँ आज हामी 5 बजी निस्केको सदाभन्दा चाहिँ अलिकति ढिलो र अहिले चाहिँ हामी साथीभाइ हाम्रो है लास्ट स्थलमा आइपुगिसकेको छु है अब यहाँ एकछिन एक्सर्साइज गरेर चाहिँ हामी यहाँबाट फर्किने एकछिन कसरत चाहिँ गर्नु पऱ्यो है यहाँ आएर मान्छे जान्दैन रहेछ नि त
ल त साथीभाइ हामी चाहिँ फर्किँदैछौँ अहिले है वक गरेर पनि है एकछिन वक गऱ्यो माथि गएर एकछिन एक्सर्साइज गऱ्यौँ होइन त्यहाँबाट चाहिँ हामी फेरि फर्किँदैछौँ ओह्रालो अब ओह्रालो चाहिँ बिस्तारै जाने होइन उकालै आउँदा पनि त बिस्तारै नै आउँछ उकालो आउँदा त अघि त कुद्यो नि त एकछिन कुद्यौँ न कुद्यो अन्त कुद्नै सक्दैन है पसिना त निकाल्यो नि त हामी माथि गएर कुद्नै सक्दैन किन कुद्नु त्यो त कुद्नु सक्दैन भने बिस्तारै बिस्तारै अब डेली कुद्नु पऱ्यो नि त कुद्नै पर्छ भन्ने छैन नि बिस्तारै बिस्तारै कुद्दै आयो होइन माथि एक्सर्साइज गऱ्यो पसिना मेन पसिना निकाल्नु हो नि त हामीले अरू भन के छ आज गएर दिनभरिको के छ प्रोग्राम तिम्रो अब दिनभरि गएर घर सफा गऱ्यो घर बढाल्नु घर पुस्नु अँ। लुगा धुनु लुगा धुनु पनि त घाम लाग्छ तर आज त घाम लाग्छ भात पकाउनु घाम लाग्यो भने चाहिँ लुगा धुनु पनि मजा आउँछ नि है मेरो काम त्यही त पानी पऱ्यो भने त लुगा त सुक्दैन के पानी छिटाउनुहुन्छ के हो हँ अँध्यारो पो भएको है पानी त पर्दैन रहेछ यहाँको मौसम के भयो हुनु चाहिँ थाहा भएको हो त भन्नुपर्दा चाहिँ अब यहाँको हाम्रो मौसमको बारेमा चाहिँ थाहा नै हुँदैन होइन कति बेला के हुन्छ होइन हामीले अस्ति पनि एक हप्ता अन्धकारमा राख्यो अन्त लाइट नभएर पानी परेर त्यति डरलाग्दो पानी पऱ्यो आम्मा सबै जग्गा रहेछ हौ यहाँ मात्रै दार्जिलिङ हाम्रो दार्जिलिङ पुरै होल दार्जिलिङमा चौटा नानी किन त ट्रान्समिट भयो के उम्, त्यो भयो कुदा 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 हँ? रनिङ गर भनेको मर्निङ दाजु धेरै दिन बाद त फेरि हजुर धेरै दिन बादमा है पानीले पानीले त अन्त है एक हप्ता लाइट एक हप्ता टक्कै अन्त हामी तर हिजो चाहिँ वक आए हो तपाईँहरू आउनु भएन हिजो आएन आएन आउनु भएन है अन्त हप्तै भइसक्यो एक हप्ता टक्लकै लाइटले त बर्बाद गरिने है हेट तेरिका हवस् हवस् हुन्छ भेटे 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 हँ यसको ताँबा मिठो हुन्छ नि त हो यो साथीभाइ यसको ताँबा यति मिठो हुन्छ कुद्यो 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 कुद्यो
अझै स्पिड। मैले एकछिन बस्दै गरेर ल भनेको थिएँ। केटाकेटीहरू कहाँ बसिरहन्छ हौ? ओके साथीभाइ, मेरो भिडियो पनि लामो हुन्छ होला होइन। अब चाहिँ म सिधै गएर घरमा गएर भिडियो बनाउँछु होइन। अनि घरमा नै एन्ड गर्ने छ त साथीभाइ है। तबसम्म चाहिँ बनिरहनु होला मेरो भिडियोमा। ल त साथीभाइ, हामी चाहिँ आइपुग्यौँ है अहिले झर्दैछौँ अब सिँढी ओह्रालो। यहाँबाट लड्यो भने चाहिँ तर धुलो हुन्छ, धुलो चटनी हुन्छ नि फेरि यहाँबाट पल्टेर गयो भने चाहिँ साथीभाइ। ल घर पनि आइपुग्यौँ। गेट त खुल्लै होला, आज त मै खोलिदिनु पऱ्यो। आज चाहिँ मै खोलिदिनु पऱ्यो, महाराष्ट्र नै खोल्नुपर्छ आज चाहिँ होइन। हो कि भन त। एकछिन बस्यौँ के हो यहाँ। ल चिया लिएर, ओके चिया लिएर आउने अरे। ल त साथीभाइ, ब्ल्याक टी पनि आइपुग्यो साथीभाइ। अब ब्ल्याक टी पिउने है। अब ब्ल्याक टी पिएर काम हेर्नु पऱ्यो नि घरको कामहरू। ओके साथीभाइ, लिएँ त चिया। काम गर्दैन के छ? के छ यो सबै ओके साथीभाइ, आज चाहिँ म मेरो भिडियो है यही समाप्त गर्न चाहन्छु। र जति पनि है नयाँ हुनुहुन्छ, म है सधैँ भनिरहन्छु, जति पनि नयाँ हुनुहुन्छ मेरो भिडियो हेरिरहनु भएको छ भने है प्लिज दया गरी मेरो भिडियोलाई है, मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला साथीभाइ प्लिज। यो चाहिँ मेरो एकदमै बिन्ती छ हजुरहरूलाई। हामीलाई पनि साथ सपोर्ट अनि मायाको जरुरत छ साथीभाइ। ओके है, सबैलाई बाई बाई, थ्याङ्क यू सो मच फर वाचिङ अनि लभ यु अल।